श्रीमद् भगवद गीता अध्याय 15 पुरुषोत्तम योग श्लोक 12 भगवान श्री कृष्ण भन्नुहुन्छ यदादित्य गतम तेजो जगत भासयते अखिलम ए चन्द्रमसी ए चाग्नौ तत्तेजो विद्धि मामकम। सूर्यलाई प्राप्त जुन तेजले सम्पूर्ण जगतलाई प्रकाशित गर्दछ र जुन तेज चन्द्रमा तथा अग्निमा छ त्यो तेज मेरो नै हो भन्ने जान। अब जो व्यक्ति कृतकृत्य भयो त्यो व्यक्तिको चर्चा कस्तो व्यक्ति हुन्छ त्यस विषयमा चर्चा आइसक्यो। अब भगवान कृष्ण भन्नुहुन्छ कि त्यो व्यक्तिले जुन लोक प्राप्त गर्दछ त्यो लोक कस्तो हुन्छ त? त्यो लोक कस्तो हुन्छ? बडो अद्भुत छ, हेर्नुहोस् त। त्यो लोक कस्तो हुन्छ? हामी भन्न ठान्छौँ कि धार्मिक व्यक्तिको आध्यात्मिक व्यक्तिको लागि पनि महान विभूतिहरू यही सूर्य होलान्, चन्द्रमा होलान् र अग्नि होलान्। जम्मा 3टा विभूति छन्, यहाँ अरू कोही पनि छैन। हाम्रो जीवन, हाम्रा ऊर्जा, हामीले आजसम्म जानेका सबै कुराहरू सूर्य, चन्द्रमा र अग्नि हुन्। अग्निले ऊर्जा दिन्छन्, सूर्यले प्रकाश दिन्छन् र चन्द्रमाले पोषण दिन्छन्। यी 3टा भन्दा बाहेक हामीले अहिलेसम्म जानेको कुनै महान कुरा केही पनि छैन। त्यही भएर भगवान कृष्ण के गर्नुहुन्छ कि तिमीले जानेको महान कुरा जुन छ नि त्यो पनि त्यसको त्यो महान कुरा तिमीले बाहिर देख्ने मात्रै होइन, त्यसभित्र जुन तेज छ नि तेज तत्तेजो विद्धि मामकम। सूर्य, चन्द्रमा र अग्नि तिम्रो लागि महान हुन्, तर तिमी कहिले पनि खोजेनौ त्यसभित्रको तेज कहाँबाट आएको छ भनेर। कहाँबाट पाउँछ त्यसले? कहाँबाट पाउँछ? यो अस्तित्वबाट, यो सनातन अस्तित्वबाट पाउँछ, त्यो ब्रह्मबाट पाउँछ, परम ब्रह्मबाट पाउँछ। त अब भन्नु के हुन्छ कि हेर, तिमी जुन लोकमा छौ नि त्यो लोकमा तिम्रो लागि आज अङ्ग्रेजीमा भन्ने पनि सुपर मोडलहरू थुप्रो छन्, विभूतिहरू महान भन्ठानेको छ। तिमीले तिनको पछाडि गएर हेर त तिमी त्यो तेज कहाँबाट आएको छ। तिमी एकपटक आफूभित्र गयौ भने तिमी तत्काल देख्दछौ कि सारा सूर्य, चन्द्र र अग्निको तेज तिमी आफूले प्रदान गरिरहेका छौ। तिमीभित्र त्यही ब्रह्म तत्त्व छ, कुनै अलग तत्त्व छैन। भगवान कृष्णभित्र अलग तत्त्व, तपाईँभित्र, मभित्र, परमहंस रामकृष्ण देवभित्र, भगवान बुद्धभित्र कुनै अलग अलग छैन। भेटेपछि त एक छ, त्यो अनेक पनि छैन, त्यो विभक्त पनि छैन, बाँडिएको पनि छैन। रामकृष्ण परमहंस देवको नाम लिँदा उहाँको जीवनको एउटा घटना याद आयो। आफ्ना शिष्यहरूसँग हुनुहुन्थ्यो, बिहान बिहानै भेट्न आएका थिए। तर अघिल्लो रात उहाँको जीवनमा परम घटना घटेको थियो। उहाँ परमहंस हुनुभएको थियो। संसार वृक्षलाई पूर्ण रूपमा छेदन गरेर पूर्ण रूपमा स्थित भइसक्नु भएको थियो। आएका त थिए, 20-25 जना आएका थिए घरमा। माँ शारदाले उनीहरूलाई चियाहरू, खानाहरू खिलाउनु भयो। आउने व्यक्तिमध्ये, गुरुहरूलाई भेट्ने व्यक्तिमध्ये चिन्छ कसले त? बहुत मुस्किलले चिन्छ। जम्मा 1 जनाले चिन्यो अनि भन्यो परमहंस देव। त्यतिखेरसम्म उहाँलाई खालि देव मात्रै भन्दथे, रामकृष्ण देव मात्रै भन्दथे कि तपाईँको आज उठ बस, ऊर्जा, आभा सब फरक छ, के भयो? उहाँले नजिक बोलाउनु भयो, अङ्कमाल गर्नुभयो अनि भन्नुभयो मेरो अलग भयो भनेर नभन, तिम्रो आफ्नो कहिले अलग हुने त्यो चाहिँ सोध। अनि त्यो व्यक्तिले सोधे कि भगवान तपाईँ त अब आफू त्यो परम पदमा प्रवेश गर्नुभयो जहाँबाट पुरै ब्रह्माण्डको एउटा विहङ्गम दृष्टि मात्र बाँकी रहन्छ। त्यहाँ पुग्दाखेरि के अनुभव भयो त? उहाँ मुस्कुराएर भन्नुभयो हेर त्यो सूर्य, चन्द्रमा र अग्नि छन् नि मैले चलाइरहेको छु क्या, त्यो मैले चलाइरहेको छु। सुन्दाखेरि त यो कुनै साहित्य जस्तो लाग्छ। साहित्य होइन, यो कुनै कविता होइन, यो जे सत्य हो त्यही नै हो। त्यसकारणले यदादित्य गतम तेजो जगत भासयते अखिलम।
संसारमा जति पनि महत्त्वपूर्ण कुराहरू म देख्छु तिनलाई पाउन दौडिने होइन। ती कुराहरूको कुनै सत्ता छैन, अस्तित्व छैन, तिनको कुनै महत्त्व छैन भन्ने बुझ्नु हो। आफ्नो मनबाट तिनको महत्त्व सदाको लागि समाप्त पारिदिनु नै ज्ञान चक्षु प्राप्त गर्नु हो। भित्रबाट अलग हुनु नै त्यो ज्ञान चक्षु प्राप्त गर्नु हो। ती महत्ता तिमीले कहीँ पनि देख्यौ भने तत्काल मेरो याद गर कि त्यहाँभित्र ओहो यो त केही पनि होइन, यो त देखिने कुरा त केही पनि होइन, यो त भित्रको अहङ्कारले रूप दिएको हो। अहङ्कार नभए रूप पनि हुँदैन, केही पनि हुँदैन। पुरै ब्रह्माण्डमा एक परमात्मा बाहेक केही पनि शेष रहँदैन अहङ्कार नहुने बित्तिकै। यो त मभित्रको अहङ्कार र महत बुद्धिले विवर्त बनाएको। विवर्त भनेको के हो? अङ्ग्रेजीमा एपेरेन्ट मोडिफिकेसन भनिन्छ क्या। एपेरेन्ट मोडिफिकेसन भनेको के हो? जे होइन त्यो देखाउँछ, जे हो त्यो लुकाउँछ, त्यसैलाई माया भनिन्छ। प्रत्येक व्यक्तिभित्र लुकेको मन नै माया हो। त्यही भएर सन्त कबीर धुरीमा गएर चिल्ल्याएर भन्नुहुन्छ, चिल्लाएर कराउँदै भन्नुहुन्छ, मन माया दो एक है, बिरला बुझे कोही। मन र माया दुवै एउटै हुन्, यो अलग नबुझ तिमी। माया भनेको कुनै अलग होला, कुनै माया तत्त्व होला, त्यसलाई मैले भेटौँला अनि माया तत्त्वबाट म अलग हुँला अनि त्यसपछि ब्रह्म तत्त्वमा जाउँला भनेर ती कोरा कल्पनामा तिमी नबाँच। कोही माया तत्त्व तिमीले भेट्ने छैनौ। आफूभित्र गयो भने भित्रको क्षेत्रज्ञमा डुब त, त्यो क्षेत्र तत्त्व नै माया हो। यही भित्र सारा संसार देखाउने मसिन चलिरहेको छ। संसार यस्तो छैन जस्तो हामी देख्दछौँ। जे देखिरहेका छौँ हामीले गलत नै देखेका छौँ। नैनम पश्यन्त चेतसः, अचेत व्यक्तिले जस्तो छ त्यस्तो देख्दैन, जस्तो छैन त्यस्तै देख्छ। त्यही भएर माया भनेको के हो? डोरीमा सर्प देख्नु। अब तपाईँ नजिक जानुभयो, बेलुकीको समय थियो, अब बत्ती बाल्नुभयो, डर लागेको थियो, तपाईँलाई नजिक जानुभयो भने अब सर्प पनि डोरी पनि बच्छ कि सर्प चाहिँ गायब हुन्छ डोरी मात्रै बच्छ? ल भन्नुहोस् त। सर्प गायब हुन्छ, डोरी मात्रै बच्छ। डोरी यानि जे छ त्यही मात्रै बच्छ। त्यसै गरी जुन दिन ज्ञान घटित हुन्छ जीवनमा, त्यस दिन संसार रहेनछ भन्ने थाहा हुन्छ, सरी सर्प होइन रहेछ भन्ने थाहा हुन्छ। मात्र डोरी, मात्र परम ब्रह्मको त्यो डोरी शेष रहन्छ, अरू केही पनि शेष रहँदैन। र मेरा लागि अब त्यो परम ब्रह्मको ऊर्जा संसार बन्दिनै पर्दैन, त्यही ऊर्जा संसार बनेको छ अहिले। ऊ संसार बन्नै पर्दैन। त्यस कारणले श्रीमद् भागवत महापुराणमा भगवान कृष्ण के भन्नुहुन्छ भने नि, तिमीले मलाई खोज्यौ भने तिमी कति खुसी होला र त्योभन्दा बढी म खुसी हुन्छु। मेरो त कामै तिमीले तमाम गरिदियो। कहाँ त्यति मात्रै हो र? निरपेक्षम मुनिम शान्तम निर्वैरम समदर्शनम अनुव्रजाम्यहम नित्यम पुये यत्यं गृणेनुभि। त्यस्ता व्यक्तिको त वरिपरि म हिँडिरहन्छु, तिनको चरण रज पाएर मेरो निधारमा लगेर लगाउन पाए कति आनन्द हुन्थ्यो भनेर त्यस्ता बिरला मनुष्यको म खोजी गरिरहेको छु। श्रीमद् भागवत महापुराण। जो तृप्त भयो, आत्मकाम भयो, उसले के देख्छ त? न सूर्य रहे, न चन्द्रमा रहे, भौतिक कुरा केही पनि रहेन। त्यहाँभित्र लुकेको अभौतिक देख्छ। त्यो अभौतिक स्थायी हो, भौतिक क्षणभङ्गुर हो। त्यस कारणले त सूर्य बिहान एक प्रकारका देखिन्छन्, दिउँसो एक प्रकारका देखिन्छन्। रूप पनि छुट्टै हुन्छ, भाव पनि छुट्टै हुन्छ, सूर्यको गुण पनि अलग अलग समयमा अलग अलग हुन्छ, प्रभाव पनि अलग हुन्छ, सूर्यको ठाउँ पनि अलग हुन्छ। सूर्य त घुमेका छैनन्, एकै ठाउँ स्थित होला, पृथ्वी घुमिरहेकी होलिन् र पनि घुमेको देखिन्छ। हेर्नुहोस् त, किन? त्यो बार बार भनिरहेका छन् कि तिमीले मलाई महान भन्छौ नि, मलाई महान नभन, म केही होइन, म क्षणभङ्गुर हुँ। म भित्र खोज, अलि पर देख्ने आँखा चाहिन्छ, त्यसैलाई ज्ञान चक्षु भनियो। बडो नजिकको देख्ने आँखा, सीमित आँखा, या चर्म चक्षु, या वेदान्तले जसलाई पौद्गलिक चक्षु भन्दछ। त्यो पौद्गलिक चक्षुले मलाई देख्दैन। तिमी त्यो सूर्यमै गएर ठोकिन्छौ। तिम्रै घर परिवार, तिम्रै सामानहरूमा गएर तिम्रो आँखा ठोकिन्छ। ती सबैको पछाडि म लुकेको छु त।
म लुकेको छु, तिमी भित्रकै माया तत्त्वले मलाई लुकाइदिएको छ, लुकामारी खेलिरहेका छ। र त्यो माया तत्त्वले लुकाइरहेको छ भन्ने पनि म हेरिरहेको छु, किनभने तिमीलाई मैले स्वतन्त्रता दिएको छु, स्वतन्त्रता पूर्ण छ। तिमी भड्किने स्वतन्त्रता पनि छ। यदि भड्किने स्वतन्त्रता भएन भने त्यो पनि परतन्त्रता हो। त्यही भएर भगवान्ले हामीलाई पुरै भड्किने स्वतन्त्रता पनि दिन्छ, रावण बन्ने स्वतन्त्रता, हिरण्यकश्यप बन्ने स्वतन्त्रता पनि दिन्छ, सहस्रार्जुन बन्ने स्वतन्त्रता पनि दिन्छ। कोही व्यक्ति रावण बन्न सकेन भने राम पनि बन्न सक्दैन भन्ने थाहा हुन्छ। किनभने त्यही स्वतन्त्रता प्रयोग गरेर रावण बनेको छ, त्यही स्वतन्त्रता संसारबाट घुमाएर त्यो भित्रको ज्ञानचक्षुको माध्यमबाट भित्र स्थित परमात्मातिर लगाइदियो भने त्यही स्वतन्त्रता, त्यही बल, त्यही सामर्थ्य, त्यही प्रभाव, त्यही शक्ति अब काम लाग्यो केमा? आफ्नो हितको काम लाग्यो। त्यस कारणले अध्यात्मको यात्रा महान हितको यात्रा हो, मङ्गलै मङ्गलको यात्रा हो। र अध्यात्म विमुख यात्रालाई अध्याय 16 को एउटा श्लोकले अशुभन भन्छ, यानी अशुभ काम गरिरहेको छौ तिमीले, है अशुभ काम गरिरहेको छौ भन्छ। त यो जुन महान यात्रा छ, त्यो महान यात्रा आफू मेटिएर ब्रह्म मात्रै शेष रहनुमा गएर टुङ्गिन्छ। यही मोक्ष हो, यही मुक्ति हो, यही नै परमपद हो, यही नै व्यक्ति कृत्य हुन्छ। र जे जान्नुपर्ने हो त्यो पनि जान सक्छ, ज्ञातव्य पनि हुन्छ, जे पाउनुपर्ने त्यो पनि पाइसक्छ, प्राप्तव्य पनि हुन्छ व्यक्तिको जीवनमा। पूर्ण रूपेण व्यक्ति आफूमा स्थित हुन्छ। र फेरि म दोहोऱ्याएर भन्छु, त्यतिखेर संसार रहँदैन, संसार अरूको लागि रहन्छ, तिम्रो लागि रहँदैन। महर्षि पतञ्जलि पनि त्यही भन्नुहुन्छ कि तिमी कैवल्य पदमा हाम फाल्यौ भने, त्यो परमपद भनेको कैवल्य पद हो, कैवल्य पदमा हाम फाल्यौ भने तिम्रो लागि त्यो संसार सकिन्छ, तिमीलाई डर लाग्ला अरूको लागि पनि संसार सकेला होइन। अरू फेरि आफ्नो अहङ्कारको डल्लो बोकेर हिँडिरहेछन् नि त, हो त्यसबाट उनीहरूले आफ्नो निजी संसार बनाएका बनाइछन्। संसारको निर्माता म हुँ, म आफूले सुख दुःख जन्म मृत्यु जरा व्याधि सब आफूले आफूभित्रबाट निर्माण गरिरहेको छु, कहीँ पनि छैन अन्यत्र त्यो संसार तत्त्व। म भित्रको त्यो सूक्ष्म शरीरले नै यो संसार तत्त्वलाई निर्मित गरेको छ। यसबाट अलग हुनु, यी सारा देखिने विभूतिबाट अलग भएर जे छ त्यसैमा सदाका लागि हाम फाल्नु हो। हरि ओम तत्सत।